everyone, welcome back to our channel. Thank you अगाडिको भिडियोमा भ्युहरु आएको देखेर खुसी लाग्यो थोरै भए पनि हामीले जसलाई पठाएको थियौं उहाँले हेर्नुभयो अनि फनी लाग्यो भनेर कमेन्ट पनि गर्नुभयो सो थ्यांक यू कमेन्ट चाहिँ भिडियोमा चाहिँ डिसेबल भएछ मेड फर किड्स सेटिङ भएछ अनि त्यो सेटिङ चेन्ज गर्दाखेरि पनि त्यो चेन्ज चाहिँ भएन मेबी 30 डेज लाग्छ भन्ने देखे मैले कता सेटिङ्समा त्यसो 30 डेज पछि मात्रै हुन्छ होला सो आज चाहिँ बाबु छैन किनकि आजको च्यालेन्ज पनि अलि त्यस्तै नि उलाई हल्का खोकी पनि लागेको भएर चाहिँ आजको च्यालेन्ज चाहिँ उ बिहाइन्ड द सिन्स भएर हामीलाई सामानहरु पास गरेर आएको छ सो बाबु छैन अनि आज चाहिँ हामीले टङ ट्विस्टर्स च्यालेन्ज लिएर आएका छौं यसमा चाहिँ वी हैव 5 डिफरेंट लेभल अनि लेभल अनुसार डिफिकल्टी लेभल पनि बढ्दै जान्छ टङ ट्विस्टरको अनि त्यसपछि अनि त्यही हो अनि जसले भन्न सक्छ हामी दुईजनाबाट त्यसले पनिशमेन्ट पाउँदैन अनि जसले भन्न सक्दैन त्यसले चाहिँ पनिशमेन्ट पाउँछ आजको टङ ट्विस्टर च्यालेन्ज चाहिँ त्यति नै हो अनि अब हामी सुरु गर्छौं अनि आजको टङ ट्विस्टरका लागि चाहिँ मलाई मेरो साथी ईशा भुसालले टङ ट्विस्टरहरु लेभल वाइज पठाइदिनु पठाइदिएको थियो र सो थ्यांक यू ईशा फर दैट अनि हामीले पनि मैले पनि हेरेको छैन सो के हुन्छ अब हेरौं लेट्स सी सो गाइज अब चाहिँ हामी सुरु गर्छौं अनि लेभल वाइज हामीले चाहिँ पनिशमेन्ट पनि राखेका छौं जसले भन्न सक्दैन त्यसले चाहिँ एउटा चीज खानुपर्छ पेयर्ड चीज अनि कसले पहिला भन्छ भनेर चाहिँ विल डिसाइड युजिङ दिस बोतल अनि यो बोतल जतापट्टि घुम्छ जुन साइडपट्टि हुन्छ उले चाहिँ फर्स्टमा भन्छ अनि ईशाले चाहिँ धेरै मेहनत गरेर हामीलाई हरेक लेभलको लागि चाहिँ धेरैवटा क्वेशन पठाएको छ सो वी हैव द क्वेशन्स हियर भर्खरै खोल्यौं हामीले त्यो मेलमा पठाएको थियो उले अनि त्यसपछि इच अफ अस विल चुज वन फर इच अनि भन्न सक्नेले खानु परेन भन्न नसक्नेले चाहिँ पनिशमेन्ट पाउँछ सो लेट्स बिगिन अब पहिला चाहिँ हामी यो घुमाउँछौं कसलाई कुन पर्छ हेरौं कसले फर्स्टमा गर्छ हेरौं सो आई विल डू इट फर्स्ट लस्ट यू हैव द क्वेशन्स यू कैन चुज वन फर मी फ्रम लेभल 1 यो ल थर्ड वन ओके सो 7 चोटी छिटो भन्नु पर्यो हैन काउन्ट गर है त Daddy draws doors, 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 daddy draws doors. 8 चोटी भयो 8 चोटी एक्स्ट्रा गरेको त मैले सो अब म चाहिँ आई एम सेफ्ड अनि त्यसपछि इट्स अब समीको पालो सो आई फर्स्ट हो सजिलै दिउँ न त सो आई चुज दिस वन फर्स्ट वन which is which is which is which is which is which is which ल हामी चाहिँ फर्स्टमा चाहिँ हाम्रो यो काँचो आलु थियो काँचो आलु खानाबाट चाहिँ बच्यो हैन अब चाहिँ हामी सेकेन्ड लेभलमा गयौं सो सेकेन्ड लेभलमा चाहिँ वी हैव कागती सो वी हैव टु ईट सिंगल कागती ईच जुन चाहिँ हामीले हाफ्समा काटेर राखेको छौं अनि वी हैव द टङ ट्विस्टर्स हियर सो अब कसले फर्स्टमा गर्छ चाहिँ लेट्स सी त घुमाउने हो त घुमा राम्रोसँग घुमा नखसा ल फर्स्ट फेरि पनि मैले गर्नु पर्यो फर्स्टमा ल सो चुज वन यो लेभल 2 बाट अब यादै हुँदैन एटलिस्ट त्यो अगाडिको चाहिँ मलाई अलिकति भए पनि याद थियो सो आई कुड डु इट अब यो चाहिँ यादै गर्नुपर्छ सो तर कागज इज नट दैट प्रब्लम फर मी आई ईट इट क्वाइट अफन त्यही भएर चाहिँ फोर्थ ओके सो पहिला म पढ्छु है त युजली फ्रेड फेड टेड ब्रेड एन्ड टेड फेड फ्रेड बेड फ्रेड ओके ओके आई एम रेडी अब सुरु गरौँ है त फ्रेड फेड टेड ब्रेड एन्ड टेड फ्रेड फेड बेड Fred, Ted, bread, and अब कागती खाने तिमीले भएर के गर्ने हैन पहिला त्यो हेरौँ न के गर्छ जस्तैले यो वाला गर यो लास्टको How can a cram in a clean cream सो त्यहाँबाट डिस्करा चाहिँ अब त्यस्तो नगर है डिस्ट्र्याक्ट हुन्छ एकदम How can a cram in a clean cream can? यसो हेरेर भन्नु मिल्दैन यार तै मलाई गाह्रो दिएको नि त मैले पनि त्यही भएर बदला हालेको यो बदला ल ल ल
ल छिटो ल हेरेर भन्नु बिर्सिसक्यो मैले हाउ क्यान अ क्रिम क्र्याम इन अ क्रिम क्यान यो अड्केपछि गइहाल्यो नि अब छिटो छिटो हो कि अघि म पनि आउट भएको त्यही भएर अब चाहिँ वी हेभ टु इट दिस कागती पानी चाहिँ छ तर पानी खान चाहिँ पाइँदैन होइन सो ल वी हेभ दिस कागती हियर विथ अस अनि वी हेभ टु इट इट वेल हाफ्स हाफ्स ल कुन खाने यो दुई खान्छु ल छिटो खानु चपाउने नै हो सिङ्गल नगरौँ न हाफ हाफ गरौँ न त हाफ हाफ कागती खाउँ 1 2 3 मिल्नै पर्छ यही हो 1 2 3 मुख बिगार्नु नपाउने है त एउटा च्यालेन्ज भयो अर्को च्यालेन्ज सकेसम्म मुख नबिगार है त पनि गर्नु है पानी खानु भयो कि नभएको आज हामी गयो भने थाहा भइसक्यो अब आलु मात्रै हामी बच्यो हो भने मलाई थाहा भइसक्यो सो एट लेभल 3 बोतल खाए अब हामी लेभल 3 मा पुग्यौँ होइन ल अलि हतार त्यो गिलास ग्लास के ल कसलाई फर्स्टमा यो यस्तो हुन्छ नि त बिचको लाइन हुन्छ नि त अनि थर्ड लेभलमा चाहिँ के छ खानुपर्ने थर्ड लेभलमा चाहिँ के लेखेको थियौँ हामीले थर्ड लेभलमा खुर्सानी लेखेको छौँ सो वी हेभ 2 चिलिज अब हेरौँ होइन सो इट्स यु फर्स्ट है I'm giving you सजिलो है यो थर्डको Nick kicked a slick brick at Rick, but the slick brick One, two, three, go. Nick kicked a slick brick at Rick, but the brick kick Rick एउटा त रङ भनिस् अर्को यसरी नि टिरिट गरेर त जसले भनिदिइहाल्छ नि होइन अलिकति छिटो जानु पऱ्यो नि त टङ ट्विस्टर्स त्यस्तै हुन्छ हामी सब खान्छौँ कि अब मैले थाहा ब्रिक यो फिफ्थमा लास्टको पढ्न त पायो है म बाबा मेरो हालत के हुन्थ्यो होला मलाई थाहा पऱ्यो के छ 1 2 3 go. Where's the peck of pickled pepper? Peter Piper picked. Where's the pick of pickled pepper? Piper. फर्स्ट लाइन चाहिँ मिलाइदियो अब महाभारत हुन्छ यो खाँदा चाँडै चाँडै ठुल्ठुलो लिएको त अहिले ल यत्रो सही फुल सिकाउनु पर्छ है हो हो त होला नि त थप्नु पर्छ Oh my god. झन् भन्न सक्दैन कि अब यो उसको पिरोले एकदम गाह्रो हुन्छ अब यो लास्टमा राख्नु भन्दै छ अब बिचमा चाहिँ यो खान पाइन्छ खाइदिउँ
cookies biscuit. Didn't have them. एकदमै गाह्रो भयो अर्को भन्नै सक्दैन थियो केही पनि बोल्नै सक्दैन थियो झन् गाह्रो भयो मलाई फर्स्ट order पुरोस् खाना पर्छ भन्ने थाहा भइसक्यो मलाई धेरै गाह्रो भएछ सो अब लेभल 4 म घुमाउँछु समले फर्स्ट भन्नुहुन्छ के हो फर्स्ट के हो त्यो पनिसमेन्ट चाहिँ अब त्यो टिमुरको हो तिम्रो मरि जो तिम्रो है Timur हो कि मरि जो कन्फ्युज तर वी आर लाइन कि इट्स टिमुर टिमुरको धुलो त्यो पुरोवाला त जे गरे नि आउटै हुने हो ल ल 1 नम्बर केबाट ब्याक आउने गाह्रो हुन्छ The seat I slid and on the slided seat I seated. Seat I seated. अब नाइ भने मिल्दैन त जे slid the seat the seat I slid and window on the seat I seated. 1, 2, 3 and go. I slid the seat. The seat. ल एकचोटि फेरि दियो ल याद पनि हुँदैन नि अब I slid on seat. हो मेरो पालो यो ल यो कुन नम्बर यो लास्ट गाछन् खाइहाल्छु मैले Ready? 1, 2, 3 and go. The 35 thieves 33 एक चान्स दिनु न प्लिज ल 35 के भएको म ल The 33 thieves thought they thrilled the throne on which they sat. sorry Throughout those days. thought that पनि छ बिचमा सरी त्यति त कन्सिडर गर्नु पनि मिल्थ्यो होला पिरो आइके पिरो गएको छैन त्यसले झन् बिराउँदा अब यसो भरि चाहिँ होइन यसो त्यो सिस्टमको ढुलो एन्डको सुबह त्यसमा पानी हाल किनकि वी गोइङ निडेड फर स्योर ल सो लेट्स have half of it half देखा एकदमै कम दिन्छ त्यति ल ए सो चाहिँ स्टिमको हामीले चाहिँ एक चम्चा भनेर प्लान गरेर नि तर त्यो चाहिँ इट्स नट पोसिबल भन्ने मैले थाहा छैन सो यो चपाउने के गुटुक्क निले हुन्छ चबली चबली चपाउनु त चपाउनै मिल्दैन मिल्दैन हो निल्ने हो ल रे रन्डो खेल्नु But it's comparatively less hard than the chili, है? कि it was पानी खाइसकेर कस्तो हुँदो रहेछ it was पहिले धुलो नि त सो अब चाहिँ आयो बाबा सो अब we're at the 5th level
अब यो त स्योर नै हाने भन्ने मैले पहिले खाए पनि केही फरक पर्दैन तर जस्ट स्योर र फोन पहिला घुमाम कसको टर्न पहिला भन्ने म्याटर गर्नु चार्जेको ल बिचमा पर्यो उसको अलिकति हल्का रहेछ Alright, it's me that way. ल त्यो पानी खाएपछि के भएको यो झन् मुखे 1 2 3 गो भन 1 2 3 go. Imagine an imaginary manager managing an imaginary manager imagine an imaginary manager managing an imaginary अगाडि नै म गइसकेँ नि अनि तैँले के भन्नु कन्टिन्यू गरेर आएको मैले सो तिमी धेरै नचलाउ न आवाज आइरहेछ के के क्यान यू क्यान्ट वाला ल अब तपाईँले लानै पर्यो हम डुबेंगे तो तुमको भी लेकर डुबेंगे आमा के हो यस्तो can you cannot ready 1 म चेक गर्छु ल 3 and go. Can you cannot can into an on can like a cannot can or can into an on can can you cannot can into an on can like a cannot can or can into an on can you cannot can into an on can like a cannot can or can आउट into an क्यान क्यान आमा आउट त्यही पनि त्यो दुईटा क्यान छ तर त्यहाँ क्यान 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 भने त्यस्तो हो भन्ने दुईटा छ त्यहाँ कसम दुईटा खाँदै हारेको होला त यहाँनिर क्यान तर तैँले रोक्यो त्यस्तो आउट आउट यु एक्सेप्ट नि युर आउट भनेर ल अब चाहिँ करेला हो होइन हामीले चाहिँ सिँगै चाहिँ अलिकति लिने हिम्मत गर्न सकेनौँ त्यो यु कट दिस मच पार्ट अब यो खाना पनि गाह्रै होला हुन्छ करेला हाम्रो फेभरेट हो तरकारीमा चाहिँ हामीलाई मनपर्छ एकदमै आलु करेला तर अब यो काँचै चाहिँ आई डोन्ट नो सो यो होइन मिठै हुँदैन यो लेट्स गो करेलाको सिजन रहन्छ त्यसको करेला खोज्न नै अलिकति गाह्रै भयो हामीलाई बल्ल भेटाएको थियौँ सो लेट्स गो च्यालेन्ज गरौँ त कहिले पहिला सिधै हुन्छ नै त्यसो नगरौँ ल 1 2 3 गो Trauma, I went through a trauma one. लिगिसकेपछि इट्स नथिङ तर निल्ने बेलासम्म एकदमै त्यो तितो रसहरू आएको आयो कि जब सबैतिरबाट सो वी आर डन सो अलिकति बियर्डै भयो होला हामीलाई कुनै पनि आएन ईसाले गाह्रो नै चुज गरेछ सो अब थ्याङ्क यू ईसा नै भन्नु थ्याङ्क यू ईसा सो एउटा फर्स्टको चाहिँ गऱ्यौँ झन् तर यस्तो सोच्दाखेरि काँचो आलु झनै वेयर्ड हुन्थ्यो होला नि खाना है मजा लाग्छ जस्तै करेला वेयर्ड भयो एकदम त्यो कहिले नखाएको जस्तो भयो सो आजको भिडियो चाहिँ यति नै अनि विल बी ब्याक विथ अरू कुनै च्यालेन्ज अनि अब आई डोन्ट नो हामीले यसमा सेटिङ्स त अफ गरेका छौँ तर पनि अब कमेन्ट अन हुन्छ कि हुँदैन थाहा छैन किन सेटिङ्समा चाहिँ हामीले अन गरिसक्यौँ सो इफ इट्स 30 days त चाहिँ हुँदैन सो अब धेरै जस्तो यु आर समन वी नो अनि नो वास इन्स्टाग्राममा पनि अनि विल किप द लिङ्क त्यो इन्स्टाग्रामको आइडी पनि डिस्क्रिप्सनमा अनि त्यसपछि यु क्यान मेसेज अस के च्यालेन्ज गर्ने भनेर अनि लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू बाई बाई थ्याङ्क यू